यस्तालाई जति नै सजाय दिए पनि यो कमी नै हुनेछ। सानो एउटा बालिका छोरी, हाम्रो छोरी होइन, यो सबैकी छोरी हो। आज तपाईँ हाम्रा बिचमा छैन, यो छोरी तपाईँ हाम्रा बिचबाट चाहिँ गइसकेन। अब जतिसुकै सजाय दिए पनि त्यो छोरी त हामीले पाइँदैन। उसको अवस्था बोली उसको पराइरहेको थियो, ऊ पनि अरू के अरे पुलिसहरूसँग होइन, अब हामी हत्यारालाई के अरे फाँसी दिनुपर्छ, हाम्रो बारीमा यस्तो भइरहेछ, यसलाई यसो गर्नै पर्छ भनेर त्यही व्यक्ति आफै लागेर हिँडिरहेको थियो। पाँच छ कक्षामा पढ्दै गरेको बेलामा पनि विद्यालयमा सामान्य झगडाहरू हुँदाखेरि चुप्पी लिएर आउने र विद्यार्थीहरूलाई त्रास देखाउने, चुप्पी लिएर आएको। अर्को कोही ट्र्याक्टरको अर्को भाइसँग विवाद परेका बेला पनि चुप्पी लिएर आएर मार्न खोजेको त्यो भाइको अलिकति उदण्ड स्वभाव थियो। हामीहरू एकदम असुरक्षित छौँ। यस्तो घटनाले गर्दाखेरि हामी किचनमा जान पनि डर लाग्छ, एक्लै कोठामा बस्न पनि डर लाग्छ, हामी एक्लै बस्ने डर लाग्छ, हामी बाहिर निस्किने हाम्रो आँटै छैन। यस्तो भइसकेको छ यो माहौल, यस्तो दिनदिनै घटना घटिरहेको छ, दिनदिनै अपराधी बढिरहेको छन्। नेपालमा कुनै कानुन छैन, फाँसी छैन, यो फाँसी नभएको कारणले गर्दाखेरि पनि होला अपराधीहरू धेरै बढेको। त्यही कारणले गर्दा हामी एकदम असुरक्षित भएको हामीले महसुस भइरहेको छ अहिले सर। हामी सेफ छैनौँ, हामी यही ठाउँमा कति एक्लै हिँड्नुपर्छ, दुक्लै हिँड्नुपर्ने हुन्छ। अब यस्तो दिनै पछि घटना घट्दै गएपछि अनि हामी कसरी हिँड्नु, एक्लै कसरी हिँड्नु, कसरी कोठामा एक्लै बस्नु? जस्तो तपाईँहरूले यो कुरा कसरी पठाउने, जस्तो तपाईँहरूले यो कुरा प्रशासनमा राख्नुभयो होला नि त, हामी सोच्छौँ उहाँहरूले चाहिँ के भन्नुहुन्छ, प्रशासन प्रहरी जो हुनुहुन्छ उहाँहरू चाहिँ के भन्नुहुन्छ? उहाँहरूले अब हामी चलाउँछौँ, त्यही अनुसारले जान्छौँ, कानुन अनुसारले। अरू त्यस्ता बलात्कारीहरू जन्मिने थिएनन्, यातना दिने पीडकहरू जन्मिने थिएनन्, त्यसैले समाजको अगाडि ल्याएर त्यस्तालाई चाहिँ यातना दिनुपर्छ, कारवाही गर्नुपर्छ, मृत्युदण्ड दिनुपर्छ। हि सुड बी ह्यान्ड ओभर। हाम्रो चाहिँ मागै जति नै सजाय दिए पनि कमी नै हुनेछ, मृत्युदण्डको सजाय हुनुपर्छ। यस्तालाई जति नै सजाय दिए पनि यो कमी नै हुनेछ। सानो एउटा बालिका छोरी, हाम्रो छोरी होइन, यो सबैकी छोरी हो। आज तपाईँ हाम्रा बिचमा छैन, यो छोरी तपाईँ हाम्रा बिचबाट चाहिँ गइसकेन। अब जतिसुकै सजाय दिए पनि त्यो छोरी त हामीले पाइँदैन होइन, तर पनि अब सजाय दिनमा चाहिँ कुनै पनि कन्सेसन नगरियोस् यो अपराधीलाई, यही भन्न चाहन्छु म। जस्तो घटना भएको दिन होइन, तपाईँहरू सँगसँगै चाहिँ त्यो घटना घटाउने व्यक्ति तपाईँहरूसँगै खोजेको अवस्था थियो भन्ने कुरा आइरहेको छ, त्यो सत्य? साथीहरूसँग खोजेको रहेछ, ठिकै छ। अब त्यो अनि घटना उसले घटाएको भनेर सबै कुरा थाहा पाइसके पछाडि पब्लिकहरूले चाहिँ केही गर्नु भएन किन? पब्लिकहरूले त सुरक्षा निगरानीमा गइसकेको थियो, त्यस पछाडि केही गर्न गर्ने कुरा भएन। ठिकै छ, अनि शङ्का पनि गरिएको थियो भन्ने कुरा नै आइरहेको छ नि त। पुलिसहरूसँग होइन, अब हामी हत्यारालाई के अरे फाँसी दिनुपर्छ, हाम्रो बारीमा यस्तो भइरहेछ, यसलाई यसो गर्नै पर्छ भनेर त्यही व्यक्ति आफै लागेर हिँडिरहेको थियो त्यो अवस्थामा भने हामीले अब त्यसलाई च्याप्प पक्रिन पनि त्यसलाई अब कसरी ऊ गर्नु त्यही हो भन्ने हामीले अब कसरी हामीले फिक्सै गर्न सकेनौँ। अब उसैले नि आफै अब यहाँ छ यस्तो गाडिएको छ मेरो जग्गामा मेरो बारीमा यस्तो मान्छे गाडिएको छ भनेर उसैले पानी बनाउन गएको थियो अरे त्यो मान्छे, उसले के भन्छ अरे भने के अरे मेरो हाम्रो सिमानामा त ए मान्छे पुरेर मारेको छ, के को बे गरेर जान्छ त्यो मैला, त्यो गएकै होइन, त्यो मैला बे गरेर गएकै छैन, त्यसलाई त मारेर पो पुरेको छ भनिरहेछ त्यही व्यक्तिले भनेदेखि। अब हामीलाई त अब त्यति बेला त थाहा भएन उसले आफै अब अपराधी हो भन्ने, अब हल्का मात्रै बा हो कि होइन भन्ने हामीलाई शङ्का भयो, तर पुलिसहरू सँगसँगै उसले लास एकदम कडा साथ ऊ पनि लागि परेर खोजिरहेको थियो भनेदेखि हामीले त्यो अपराधी हो भनेर त्यसरी छुटाउनै सकिनौँ, किनभने त्यो पनि गाउँकै मान्छे हो, त्यस्तो मान्छे राक्षस छ होला भन्ने हामीले सोचेको थिएनौँ, तर अब त्यो मान्छे त्यस्तो राक्षस रहेछ। अब हामी त अब कसरी पो बाँच्ने र महिलाहरूको त खोइ के हो र त्यसले त्यस्तोसम्म अवस्था बनाएछ त्यो नानीलाई,
किना भने देखि त्यो नानीको अंगमा अब एउटा केही नि थिएन शरीरमा लुगाहरु उसको यस्तो छातीको सबै अब अंग अंग टोकेर के गरेर उसले पुरा नै महिलालाई बलात्कार गरो के गरो अब त्यो कुनै शरीरमा लुगा पनि थिएन एउटा खाल्टो खनेछ र गाडेछ जस्तो नि दिदी अब यो घटना घटाउने व्यक्ति र हैन जुन अहिले मृत्यु भयो बहिनी उहाँ र त्यो घटना घटाउने व्यक्तिको उहाँ के सम्बन्ध थियो केही सम्बन्ध थिएन त बहिनी एकदम भाइ नै पर्छ दाजु भाइ नै पर्छ हामीले के भन्नु भन्छ हाम्रो आमा त बस्नै मान्छे थियो अरे अब अहिले बुझ्दाखेरि अब हामीलाई त थाहा भएन हैन अब त्यो मान्छे साइनाकै रहेछ साइनाकै मान्छे दिदी बहिनी भए पनि उसका पनि चेलीबेटी छन् भोलि उसको पनि आमाबाटै जन्मेको हो तर त्यस्ता राक्षस छोराछोरी चाहिँ कसैका पनि नजन्मिन् जस्तो त्यो कम्ती नै हुनेछ जस्तो त्यो घटना घटाउने व्यक्तिको चाहिँ होइन कस्तो खालको क्रियाकलाप थियो गाउँमा गाउँमा खोइ आजभन्दा अगाडि त अब ठिकै थियो जस्तो लाग्थ्यो हामीलाई राम्रै थियो होला जस्तो लाग्थ्यो यस्तो यस्तो भन्ने हामीले सोचेकै थिएनौँ कक्षामा पढ्दै गरेको बेलामा पनि विद्यालयमा सामान्य झगडाहरू हुँदाखेरि चुप्पी लिएर आउने र विद्यार्थीहरूलाई त्रास देखाउने चुप्पी लिएर आएको अर्को कोही ट्र्याक्टरको अर्को भाइसँग विवाद परेका बेला पनि चुप्पी लिएर आएर मार्न खोजेको त्यो भाइको अलिकति उदण्ड स्वभाव थियो अनि तर प्रहरीमा उजुरी गर्नु भएन तर त्यस बेला ऊ डिर्दो किनभने त्यस बेला ऊ 16 वर्षभन्दा मुनिको नाबालक थियो स्कुलमा पढ्दै गरेको अवस्थामा हामीले सम्झाउने कोसिस गऱ्यौँ तपाईँ उहाँकै शिक्षक म उसकै शिक्षक हो त्यो जुन अहिले मृत्यु भयो बहिनी म तिनको पनि म अङ्ग्रेजी शिक्षक हो र त्यो त्यो बलात्कार गरेर त्यो बच्चालाई पनि कक्षा 6 हामीले पढाएको हो हाम्रै विद्यार्थी थियो तर त्यो अलिक उदण्ड थियो हामी सम्झाउँथ्यौँ सुध्रिन्छ होला रत्नाकर जस्तो डाको त भोलि पर्सि वाल्मीकि बन्न सके यो किन सुध्रिँदैन हाम्रो त्यस्तो सोचाइ थियो समाज भएका मानिसहरूलाई उसले बाल्य अवस्थामा गरेका त्रुटिका आधारमा नै ठुलो सजाय दिनु हुँदैन हामी त्यसरी हामी शिक्षकहरूले चाहिँ नराम्रो मान्छेलाई सुधारेर राम्रो बनाउनुपर्छ भन्ने हामी ध्येयका साथ लागिरह्यौँ र उसलाई पनि सुधार्नलाई प्रयास गरिरह्यौँ तर सुध्रिएको रहेनछ त्यसदेखि पछाडि विद्यालय छोडेदेखि पछाडि विभिन्न कामहरूमा संलग्न भयो होला ट्र्याक्टर कुदाउन गयो अथवा गाउँ छोडेर पश्चिमतिर पनि कुनै उसको पेसामा गयो तर त्यस बेलामा उसले के क्रियाकलाप गरेर थाहा भएन तर आएदेखि पछाडि चाहिँ हाम्रो यस्तो निर्दोष बच्चामाथि उसले जुन कलङ्कित काम गर्यो त्यसले गर्दा आज विद्यालय सिङ्गो विद्यालय मर्माहत छ दुखी छ र त्यो पीडकले त्यो पीडितलाई जति सजाय दियो त्यही किसिमको सजाय त्यसले पाओस् र त्यो क्षतिपूर्तिको व्यवस्था विभिन्न रूपहरूबाट यो परिवारलाई गराइयोस् विभिन्न दृष्टिकोणले आर्थिक दृष्टिकोणले विपन्न शारीरिक दृष्टिकोणले अशक्त बा अनि भाइ बहिनीहरूका लागि उनीहरूको भविष्यको लागि पनि केही न केही यो चाहिँ फन्डहरू जुटाएर पनि सर सहयोग दिलाउने कामहरू होस् हामी यो कुरा जुन दिन घटना भयो त्यो दिन ती बालिका स्कुल गइन् कि गइनन् बिहान विद्यालयमा हाम्रो 10 बजीदेखि परीक्षा सुरु हुन्थ्यो 10:15 अगाडि नै छात्र छात्राहरू परीक्षा हलमा प्रवेश गरिसक्नु पर्थ्यो तर विद्यार्थी यहाँबाट गएकी रहेछन् तर विद्यार्थी परीक्षा हलमा आएनन् तर हामी सरहरूले खोजी गऱ्यौँ किन विद्यार्थीहरू आज कतिजना यो हलमा छुट्यो भन्दा त्यो हलमा परीक्षा दिन नआउने विद्यार्थीहरू 3 थिए अरू विभिन्न कारणहरूले 2 विद्यार्थीहरू आएका थिएनन् छात्राहरू तर यिनको चाहिँ त्यस्तो घटना भएको रहेछ यिनी परीक्षा दिन घरबाट हिँडिन् तर विद्यालयसम्म पुगिनन् तपाईँहरूलाई थाहा भयो कि नानी नानी हराइन् भन्ने कुरा बेलुका चाहिँ अब दिनभरि यहाँ घरबाट के सोच्नु भएछ भने नानी चाहिँ स्कुल गइन् जहाँ दिन गइन् साथीकातिर गइन् कि भन्ने कुराको खोजी भएछ बेलुका नआउँदाखेरि हाम्रो अर्को उसँग मिल्ने एउटा अन्जिता भन्ने साथीले यहाँ मोबाइलमा म्यासेज गरेर तिमी किन परीक्षा दिन नआएको भनेर म्यासेज गरिछन् म्यासेज गर्दाखेरि घर परिवारतिर थाहा भएछ ऊ आज स्कुल गएन भन्ने कुरा हामी पनि आकृति किन स्कुल आएन भन्ने कुरा मात्रै सोच्यौँ अनि त्यसदेखि पछाडि बेलुका 8:13 हाम्रै कक्षा 12 पढ्ने विद्यार्थी अम्बिर राई र यहाँ गाउँका समूहहरू सँगै हुनुहुँदो रहेछ राति 8:13 मलाई फोन गयो सर तपाईँले विद्यार्थीहरूको कन्ट्याक्ट नम्बर राख्नुहुन्छ अरे हाम्रो आकृति राई आज स्कुल आएको थियो कि थिएन अनि यो बुझिदिनु पर्यो सर आकृति राई घर आएको छैन स्कुल आएको आएन भन्दै स्कुल आएको थिएन भने त्यहीदेखि पछाडि मैले लगत्तै हाम्रो विद्यालयका प्रधान अध्यापक तारा प्रसाद कटेलजी उहाँ हुनुहुन्छ मैले उहाँलाई फोन गरेँ आकृति घर पुगेको छैन अरे गाउँलेहरू खोजिरहनु भएको छ अरे सर सोधखोज गरौँ भनेर भन्यो हामीले सम्बन्धित 2-4 सरहरू जो त विद्यार्थीहरूको कन्ट्याक्ट नम्बरहरू थियो सोधखोज गऱ्यौँ तर विद्यार्थीहरू उनीहरूको घरमा पनि आकृति नगएको भन्ने कुरा पाइयो एकातिर गाउँलेहरूको खोजी जारी थियो भने हामीले पनि विभिन्न व्यक्ति
व्यक्तिहरूसँग सम्पर्क गरेर आकृतिलाई चाहिँ फेला पार्ने समकराई कोसिस चाहिँ गर्दै थियौँ तर सम्भव भएन। अब यो गाउँमा जुन घटना घट्यो त्यसले गर्दा महिला दिदीबहिनीहरू कतिको सुरक्षित हुनुहुन्छ? हामीहरू एकदम असुरक्षित छौँ। यस्तो घटनाले गर्दाखेरि हामी किचनमा जान पनि डर लाग्छ, एक्लै कोठामा बस्न पनि डर लाग्छ, हामी एक्लै बस्ने डर लाग्छ, हामी बाहिर निस्किने हाम्रो आँटै छैन। यस्तो भइसकेको छ यो माहौल, यस्तो दिनदिनै घटना घटिरहेको छ, दिनदिनै अपराधी बढिरहेको छन्। नेपालमा कुनै कानुन छैन, फाँसी छैन, यो फाँसी नभएको कारणले गर्दाखेरि पनि होला अपराधीहरू धेरै बढेको। त्यही कारणले गर्दा हामी एकदम असुरक्षित भएको हामीले महसुस भइरहेको छ अहिले सर। हामी सेफ छैनौँ, हामी यही ठाउँमा कतै एक्लै हिँड्नुपर्छ, दुक्लै हिँड्नुपर्ने हुन्छ। अब यस्तो दिनै पछि घटना घट्दै गएपछि अनि हामी कसरी हिँड्नु, एक्लै कसरी हिँड्नु, कसरी कोठामा एक्लै बस्नु? तपाईँहरूले यो कुरा कसरी पठाउने? जस्तो तपाईँहरूले यो कुरा प्रशासनमा राख्नु भयो होला नि त, हामी सोचिसकेँ। उहाँहरूले चाहिँ के भन्नुहुन्छ? प्रशासन प्रहरी जो हुनुहुन्छ उहाँहरू चाहिँ के भन्नुहुन्छ? उहाँहरूले अब हामी चलाउँछौँ, त्यही अनुसारले जान्छौँ, कानुन अनुसार। उहाँहरूलाई हामीले कुरा राख्यौँ होइन, उहाँहरू हुनुहुन्थ्यो सर, तपाईँहरूले उहाँहरूले भोलिपल्ट लिएर आउनुभयो त्यो व्यक्तिलाई, सर हामीलाई त्यो व्यक्ति देखाइदिनु न एक कल भन्दा सर उहाँहरूले भन्नुभयो तपाईँहरूले अहिले हेर्नु परेको छैन, तपाईँहरूलाई हामीले तपाईँहरूले न्याय पाउनुहुन्छ, तपाईँ हामी 21 दिनसम्म यहाँ राख्छौँ, त्यस पछाडि हामी उहाँ बुझाउँछौँ, त्यति बेला तपाईँहरूले के गर्नुपर्छ, त्यो मान्छेलाई कसरी छोड्नुपर्छ भनेर तपाईँहरूले कुरा राख्नुहोस्, आउनुहोस्। हामी तपाईँहरूलाई एउटा पत्र पठाउँछौँ, तपाईँहरू गाउँ स्कुल टोल सबै जुटेर आउनुहोस्, त्यति बेला तपाईँहरूले त्यहाँ जे हामी कारवाही गर्छौँ भनेर उहाँहरूले त्यति हामीलाई आश्वासन दिएर जानुभयो। हामीले के भन्यौँ भने हाम्रो नानी हो, हाम्रो छोरी चेली हो, आज हामी छोरी चेलीलाई यसरी यसले यस्तो अवस्थामा मार्दैछ भने हामी कसरी सहनु, तपाईँहरू सहन सक्नुहुन्छ भन्दाखेरि हामीलाई पनि दुःख पीडा लागेको छ, तपाईँहरू जस्तै हुँ, हामी पनि तपाईँहरू भन्दा बढी हामीलाई ऊ पीडा भएको छ र हामी यति चासो राखेका छौँ तपाईँहरूको सुरक्षा गाउँको, अब हामी गर्नेछौँ भनेर उहाँले त्यति भनेर लिएर जानु भइरहेछ। अब हेरौँ के गर्नुहुन्छ। पढ्ने कोही साथी हुनुहुन्छ यहाँ? विद्यार्थी यहाँ छन् त।